Budasubha Digital. Enjoy with us. Budasubha SD Kalagi. दसैँ त मनाउन पाइन्थ्यो अँ मन लाग्दी गर्दै हिँड्न पाइन्छ नि देशको आफ्नै नियम कानुन हुन्छ भलै नेताहरू झुट बोल्छन् भ्रष्टाचार गर्छन् तर देश त देश हो नि बरु सरकारले निमुखर नागरिकको लागि राहतको कार्यक्रम राखोस् न चट्ट रातो साडी मिलेको दौरा सुरुवाल पालपाली ढाका टोपी मार्सी चामल 10-15 किलो घोरले खसीको मासु साला मसला त मागेर भए नि काम चलाइन्थ्यो नि बरु ठिक भनिस् तैँले अब आउने स्थानीय निर्वाचनमा यही नारा लाउने हो जसले हामी गरिब निमुखाको माग पुरा गर्छ उसैलाई जिताउने हो अँ जिताउने नेतालाई होइन पहिला घरमा जित न त्यत्रो टुटिलको उठ्ने गरी हानिरहेका छन् अझ नेतालाई जिताउने कुरा गर्छन् यो महाभारतमा जान अभिमन्यु भनिन्छ भयो राम्री भयो होइन के गरे कि भने भयो राम्री भयो होइन के गरे कि भने यस्तो दिउँसै तारा देख्नु त राम्रो होइन नि मैले भनिदिएको छु एउटा घोरले खसेर तिन जोर सारी आएन भने अहिले एउटा टुटुलको उठेको छ 9 उठाउँछु फेरि उग्र चण्डी माता Thank you.
दारीजुङ्गा फुलेर बाँसमा हालेर खोलामा लाने बेला भइसक्यो, त्यत्तिकै अर्का खसीको पुच्छार निमट्ने? पुच्छार किन्ने हैसियत छैन, अहिले यो मेरो खसी मरेको भए म के को मासु खाएर दसैँ मान्नु? के तिम्रो? यो टुटिलो र गालामा हानेको झापडको पीडा जस्तै गरिबहरू रन्थनिने रहेछन् दसैँमा। पैसावालाहरूको लागि त ठिकै हो दसैँ, पैसा नहुने हामी गरिबहरूको लागि त दशावाल नै रहेछ दसैँ। खसी किन्ने हैसियत नहुनेले कहाँबाट लिएर घोरले खसी र साडी? के पो गर्ने होला भतिज? त्यो झापड र टुटिलोले मैले त केही सोच्नै सकिनँ, तँसँग केही आइडिया छ भने निकाल, बरु तँलाई म सेन्डो गन्जी किनिदिउँला। कुरो त ठिकै हो, एकछिन है त। मेरो बुढो बुद्धि त बुढो भयो, तेरो युवा बुद्धि के भएको? खोइ त आइडिया आएको। खोइ काने त ल्याउ त। लागिहालौ त प्रोजेक्ट दसैँमा। लागौ। अहिलेसम्म तिमीहरूका बाउ छोराले 25,000 पैसा देखेका छौ? 25,000 तिरेर ल्याएँ मैले यो खसीलाई। 25,000 हो पर्छ नै। महँगो भयो, जाउँ। हो महँगो तिरिचे। एउटा चरा देखिँदैन त, देखियोस् भने कसरी? न स्वच्छ हावा छ, न स्वच्छ पानी छ, न त चराहरू बाँच्ने वातावरण नै छ। पहिला त चराहरूको मेला लाग्थ्यो दसैँमा, खै अहिले त कहाँ गयो ती चराहरू? ठिक भन्नुभयो तपाईँले, चराहरूले बाँच्न पाउनु पर्छ भनेर संसारमै एक्लो आवाज उठाउने मान्छे तपाईँ, त्यत्तिकै चरा विशेषज्ञ भनेर सरकारले उपाधि दिया होइन तपाईँलाई? ठिक भन्नुभयो ठुलो बाले, तर तपाईँले यो दूरबिन 2 घन्टालाई दिनु पर्यो हामीलाई। ब्रिटिस सरकारले उपहारमा दिएको दूरबिन हो यो, कसैलाई दिन्न म। होइन किन मूर्ख हुनुभयो तपाईँ? यो दूरबिन लिएर गएर खान्छौँ र हामी। गाउँमा नयाँ प्रजातिको चरा आएको थियो, त्यही चरालाई लगड्दा आज मेरो यो हालत भयो। यो दूरबिन लिएर गएर हेरेर त्यो चरा कतिखेर आउँछ पत्ता लगाएर फोन गरेर बोलाउँछौँ हामी। अनि तपाईँले त्यो चराको नाम राखेर चरा दक्षिण बाहु पाउनुहुन्छ। फाइदा कसलाई भयो? ए नयाँ चराहरूको अनुसन्धानको लागि रहेछ, ल लैहाल्नुहोस्। तर चरा भेटिसकेपछि मलाई फोन गर्नु है। टेन्सनै नलिनु न तपाईँ, फोन लागेन भने पनि म यसलाई कुदाउँदै पठाउला। लाग्यौँ हामी। ल ठुला बा, योभन्दा अल्को ठाउँमा बस्नु पर्दैन, यो दूरबिन लिएर दोबाटामा हेरिबसौँ। जो धनी मान्छे आउँछ त्योसँग ऋण मागिहालौँ, अनि त्यो ऋण लिएर खसी र साडी किनेर घर गइहालौँ। कस्तो लाग्यो मेरो आइडिया?
यो पो तनी कायदा तलाई बरु मु नया N95 मास्क पनि किन्दिनी भाइ। होइन, कहाँबाट आयो यो फेरि कुकुर लोदर लाउन? हजुर, अष्टमी आइ नै सक्यो। मासु खानालाई 50 रुपियाँ दिनुहोस् न भगवान्को नाममा। माग्ने हो, दृष्टिबिन त होइन नि। कङ्गालहरू, जहाँ अब 50 रुपियाँ पनि दिन नसक्ने, तिमीहरूको दसैँ खत्तमै भइदा। ठुला बा, सुतेर दूरबिन लाउँदा माग्ने र कुकुर आउँदा रहेछ। उठेरै दूरबिन लाउँ, धनी मान्छे आइहाल्छ। गुड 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 गुड, भेरी गुड। उठेर मात्रै होइन गोब्रे, तेरो काँधमाथि चढ्नु पर्छ अनि गाँठवाला मुन्छे भेटिन्छ। बरु तँलाई मु मोजा पनि किनिदिउँला, ल बोकिहाल काँधमा। राम्री, अझै रिसाएर बसेकी छेउ? ललाउ, तिमीलाई मैले घोरले खसी र 3 साडी ल्याइदिएको छु। अया, होसमा आउनु न, कहाँ सपना देखेर बस्छ? दामवाला मान्छे खोज्नु के? त्यो पनि हो, यो दसैँमा कङ्गालको त कामै छैन नि। होइन, के गर्दैछन् यिनीहरूका बुढा बुढी? ठुला बा, अहिले पैसा हुने भनेकै पुरेतबासँग हो। भर्खर 16 सरा सकेर बसेका छ, जाउँ हिँड्न, पुरेतबासै पैसा माग्नु छ। नजाउँ होला, अस्ति 16 सरातमा लट्ठी लिएर लखट्या छु, यही मुखले ऋण कसरी माग्नु? ठुलो बा पनि अलिअलि अभिनय गर्नुपर्छ क्या। अभिनय गरेपछि बुढाको मन पग्लिहाल्छ, त्यसपछि कसो नदेला ऋण? जाउँ ल, जाउँ न त जाउँ। लास सरम पचाएर फेरि के भन्न आएको नि? पुरेत बा, अस्ति सरातेको दिन मबाट ठुलो गल्ती भयो, मु मूर्ख भई। दुधे बालक सम्झेर मुलाई माफ गरिदिनु होला। दुधे बालक रे, दारी जुङ्गा फुलेर सेतै भएको छ, बाँसमा हालेर घाटमा लाने बेला भएको छ, यस्तो मान्छे पनि दुधे बालक हुन्छ कि? अन्जानमा गल्ती भयो पुरेतनी आमा, तपाईँहरूको अगाडि म सधैँ दुधे बालक नै हुँ। अलि रुन पुगेन है ठुला बा, अलि रुनु न। मा प्रलय गल्ती भयो पुरेत बा। ल ल भयो, रुनु पर्दैन। आज चाहिँ के भन्न आयो त? दसैँको बिचमा स्वास्नी घोरले खसेर नयाँ साडी नल्याए घरमा बस्न दिन्न भन्छे। यो बुढेसकाला मु घर छोडेर कहाँ गएर बसौँ पुरेत बा? दया गरेर थोरै 20-30 हजार ऋण दिनु पर्यो। कोदो चुटेर ऋण फर्काउँछु मु, नाइनास्ती नगर्नु होला पुरेत बा। ठुलो आशा बोकेर आएको छु। के रे के रे के रे, दसैँ जस्तो महान चाडमा
एक सर राम्रो लाउन दिन नसक्ने, एक छाक मासु भात खान दिन नसक्नेले बिचरा त्यो अर्का कि त्यति राम्री सस्ने किन भगाएर ल्याउनु पर्यो? बिचरी राम्री यस्तासँग आएर झन् भाग्य नै फुट्यो त्यसको। होइन, यसरी मागेर कति दिन चल्छ? हैसियत बना क्या हैसियत, दसैँको मुखा धतुरे यसरी माग्दै हिँड्याछ भने गाउँले थाहा पायो भने गाउँकै बेजत हुन्छ। बरु मेरै खसीको पुच्छर र कान दिउँला, एक छाक पुच्छर पकाउनु, दुई छाक कान पकाउनु, तिमीहरू तिनजनाले तिन छाक मासु खानु पाए दुई गुण। तिमीहरू जस्तो हैसियत नभएको मान्छेले धेरै मासु किन घिच्न पर्यो? आन्द्राले कहिले मासु हेरेको छैन, देखघरमा पेट मात्रै बिग्रिन्छ। ठिक भन्नुभयो तपाईँले, अब तिमीहरू जस्ता हैसियत नभएका मान्छेले किन लाउनु पर्यो नयाँ साडी? पोहोर दसैँमा लागेको मेरो एउटा साडी थोरै च्यातिएको छ, त्यही लगेर राम्रीलाई देऊ, त्यति भए तिमीहरूको दसैँ टरिहाल्यो। त्यो भन्दा तिमीहरूलाई के चाहियो? ठिकै छ पुरेत बा, तपाईँको पैसा हामीलाई चाहिएन, हामी जन्मदै गरिब भएर जन्मेका हौ, तर भोलि मर्दा पक्कै हामी गरिब भएर चाहिँ मर्दैनौ। तपाईँहरू आफ्नो बाबुबाजेको सम्पत्ति र हामी जस्ता सिधा सादालाई शोषण गरेर धनी हुनुभयो। तपाईँहरूको पैसाले तपाईँलाई नै पोल्न पुगोस्। जामिन यस्ता धनले धनी भएका मनका गरिबहरूसँग ऋण माग्नु हुँदैन। धेरै निराश नहौ, यो गाउँमा धन पनि भएको मन पनि भएको अरू मान्छे नि छ, त्यहाँ जाउँ। जाउँ। गोब्रे अब त दुःख नपा, मुलाई एक्लै छोडिदे यहाँ, तनाव कम भएपछि साडी र खसीको बन्दोबस्त गरेर आउँछु म। जा भने सुनिनस्। जा ला यो पनि लिएर जा। यहाँको पसलमा राम्रो क्वालिटीको साडी पनि भेटिएन र खसी पनि लुरे लुरे मात्र थिए। राम्रो साडी र घोरले खसी लिन भनेर टुकटुके ट्र्याक्टर चढेर सदरमुकामतिर जानुभयो, म चाहिँ घर आएको। अनि बुढो भएको बाउलाई एक्लै छोडेर किन आएको त? आयाजी मन शान्त गरेर बसेर सास लामो लि, जिन्दगीको दुःख पीडा सबै बिर्सेर गर्नुहोस् त। उग्रचण्डी माता, तिमीहरू जस्तो हैसियत नभएको मान्छेले धेरै मासु किन घिच्न पर्यो? आन्द्राले कहिले मासु हेरेको छैन, देखघरमा पेट मात्रै बिग्रिन्छ। ठिक भन्नुभयो तपाईँले, तपाईँको मन केन्द्रित छैन र आँखा चिम्म गरेर सम्झाउनुहोस्। संसार सुन्दर न सुन्दरले भरिएको छ, तपाईँको जीवन सुख र शान्तिले परिपूर्ण छ। मुने मुने ला ला, मुने मुने ला, मुने मुने ला ला, मुने मुने ला। दसैँ आयो, खाउला पिउला, मौज मस्ती रमाइलो गरौला, या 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 या। अब ठिक हुनुभयो? भाइ गुरु एकदमै आनन्द महसुस भइरहेछ। अब सम्झिनु हो त
तपाईँ एकदमै समाजसेवी हुनुहुन्छ। सबैजना मिलेर बसिरहनु भएको छ। थुप्रै मित्रहरूसँग तपाईँको सम्बन्ध छ। तपाईँ आफ्ना वास्तविक मित्रहरूसँग पुग्नु भएकै छैन। आँखा चिम्म गरेर सोच्नुहोस् त। بسم الله الرحمن الرحيم الحمد لله رب العالمين الرحمن الرحيم مالك يوم الدين إياك نعبد وإياك نستعين اهدنا الصراط المستقيم صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين. بسم الله Thank you. जीवनमा सबैले अप्ठ्यारो पर्छ र अतिउनु हुँदैन अनि आफ्नो कर्म गर्नु पनि छोड्नु हुँदैन। अहिले तपाईँले कस्तो अनुभव भइरहेको छ? मन एकदमै चङ्गा भयो गुरु। अब म जीवनमा केही न केही गर्छु हजुर। ल त्यसो हो भने तपाईँ गए हुन्छ। तपाईँको मनमा भगवान बुद्धले बास गरौँ। हस् गुरु। कति पैसा भए चल्ने हो यो दसैँ धतुरेजी? 15,000 जति भए मसँग पनि छ। चाहिँ त 30,000 चाहिने हो। 15,000 भए पनि आधा आधी व्यवहार चल्छ मेरो। कोदो काटेपछि पैसा फिर्ता गरौला। सके तिर्नुहोस्, नसके पर्दैन। प्रभुले भन्नुहुन्छ हामी सबै मिलेर बाँच्नुपर्छ। धन्यवाद। जय मसीह। अष्टमीको दिन मेरा घरमा प्रसाद खान पाल्नु होला। हस् जय मसीह। म बिरामी हुँदा तपाईँले अस्पताल लानुभएको, निको नहुन्जेलसम्म स्याहार सुसार गरेको मैले बिर्सेकै छैन। अल्लाहले भन्नुहुन्छ मान्छेको फरक दुःखको बेला हुन्छ। भन्नुहोस् कति पैसा चाहियो? परेको बेला सहयोग गर्ने नै हो खान भाइ। मलाई अलि गाह्रो परेको हुनाले 15,000 जति भए हुने। कोदो चुटेपछि पैसा फिर्ता गराउँला खान भाइ। सके तिर्नुहोस्, नसके पर्दैन। तपाईँहरूको दसैँ हाम्रो पनि दसैँ। धन्यवाद। अष्टमीको दिन प्रसाद खान पाल्नु होला। भारतको चक्रव्यूहमा फसे नि ठुला बा। अनि कहाँबाट आयो नि पैसो? प्रभु र अल्लाहले जुटाउनु भयो। भगवानको कृपाले अब हामी गरिबहरूको पनि दसैँ प्रलय राम्रो हुने भयो। ल तिम्रो साडी
लातेर गन्जी मोजा अनि मास्क ल आउ तिमी यता ल राम्री तिम्रो माग पूरा गरिदिएको छु चाहिँ छिन्छ हान्नु नवदुर्गा भवानी पाउनुहोस् के यो महान दशैं हिंसा बिना सम्भव छैन यो खसीमा पनि तब हामी म जस्तै आत्मा छ त्यो आत्माले मार्नु हुँदैन यो खसीले मारेर यो तपाईँहरूको दसैँ कसरी राम्रो हुन्छ यो बडा दसैँ भनेको त सद्भाव एकता मेलमिलाप कथा मनिजनबाट आशीर्वाद लिने चाड सबै पहाडी परमात्माको आत्मा हो सबैले बाँच्ने अधिकार हुनुपर्छ सबैले बचाउने हामी मानवहरूको परम धर्म हो गौतम बुद्धले पनि यही भन्नुभएको छ ओम शान्ति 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 लजा त पनि आफ्नो परिवारसँग टिको टालो गरेर दसैँ मना लगयाल अबदेखि कहिले पनि मासु खान मन नलागोस् राम्री कहिले पनि अर्काको ज्यान लिने सोच नबनाउनु राम्री तिम्रो जय हो सधैँ बाउ र आमाको सेवा गर्नु अनि मात्रै सम्पत्ति खान पाइन्छ बुद्धि फिरोस् तेरो Happy birthday!